कितना हजूर ठीक है चा हजूर अनि के गर्दै हो आज कहाँ हो यो काठमाडौँ आको यो के हो यहाँ गीत शूटिंग भइराछ हो के गरे बाबुले आज यहाँ तिमीले नि नाचे नि हो क्या हो के गर्यो भन्देऊ न के गर्यो यस्तो भन्छन् अब के गर्ने मैले त्यसको चाहिँ टिकटकमा सक्या थियो हजुरको के छ भन्ने होइन मेरो त ठिक छ दर्शकहरूलाई सोध न महानुभावहरू भाइलाई चाहिँ यति बेला टोइलेट कुनै टोइलेट सु गर्न लागेर गइराखेको छ हाम्रो अघिल्लो सुरुको सुरुमा लिने अन्तर्वार्तामा पनि झन्तरुनी ओठ खोलेर मन्जि त्यो मायाले मिठो दाईको भाषा हो कि भाइको भाषा दाई हो त्यो नाच्दाखेरि त सानो रहेछ त हाइट ए नाक तपाईँ हामीलाई यति बेला विभिन्न मिडियाबाट एकसाथ हेर्दै हुनुहुन्छ र हामी अहिले सुटिङ भइराखेको स्थलमा छौँ आज गुल्मीका 9 वर्षका हँसाउने भाइ सचिन परियारको पहिलो गीत सभ्य र भव्य तरिकाबाट सम्पन्न भएको छ सुटिङ कार्य सम्पन्न भएको छ यो सुटिङ स्थलमा आइरहँदाखेरि गायक गायिका विशेष गरी यो गीतमा खेल्ने मोडल अभिनय गर्ने कलाकारहरू सँगसँगै निर्देशक हाम्रो साथमा हुनुहुन्छ यो गीतको विषयमा खास गरेर धेरैले टिकटकबाट रुचाउनु भएको युट्युबको अन्तर्वार्ताबाट रुचाउनु भएको यो भाइको गीत कस्तो छ र समग्रमा कस्तो बन्यो भन्ने विषयमा कुराकानी गर्नका लागि हामी यहाँ आइपुगेका छौँ सबैभन्दा पहिला यो जम्बो टिमलाई स्वागत गरौँ अनि कुराकानी गर्नलाई स्वागत छ सबैलाई नमस्ते नमस्ते के छ खबर नमस्ते सचिनबाटै सुरु गरौँ है सबैभन्दा पहिला के छ खबर हजुरको के छ भन्ने होइन मेरो त ठिक छ दर्शकहरूलाई सोध न मिठाई खानमै व्यस्त छ सबैभन्दा पहिला कताबाट कुराकानी सुरु गरौँ हामी धेरैजना छौँ करिश्माजी हुनुहुन्छ चर्चित मोडल यहाँबाट म सुरु गरेँ आजको यो गीतको विषयमा समग्रमा केही भनिदिनुहोस् थ्याङ्क यू सबैजना थ्याङ्क यू सो मच फर्स्टमै मलाई आएको क्वेसन यो भन्दा पनि बढी चाहिँ हाम्रो अर्जुन दाईलाई थाहा छ होइन गीत म अब पृथक त भन्दिनँ होइन कि सधैँ गरिरहेको काम जस्तो नै हो यो गीत पनि होइन तर अलिकति भिन्न भनेको हाम्रो सानो बच्चाहरूले हाम्रो भाइ बहिनीहरूले गाउनु भएको छ यही नै फरक हो अब त्यो बाहेक चाहिँ गीत एकदमै इन्ट्रेस्टिङ छ झन् त्यही माथि पनि बच्चाले गाएको भन्ने बित्तिकै अलिकति रोचक हुन्छ नि त्यो सुन्दाखेरि मजा होइन त्यो चाहिँ छ अब हेरौँ हामीले सबै होल टिमले 100% दिएर काम गरेका छौँ लेट्स सी अब यसको रिजल्ट के हुन्छ जस गीत चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको छ बाबुलाई अन्तर्वार्तामा हेर्नु भएको थियो कहीँ कतै पहिला कहीँ कतै हेर्नु भएको धेरै ठाउँ ए हेरेको थिएँ किनकि म पनि एकदमै एउटा टिकटकरमै पढ्छु टिकटकर युजरमै पढ्छु होइन सो मैले चाहिँ उसलाई मैले फेरि एकदमै धेरै जस्तो बेबीको टिकटकहरू मैले बढी बनाउने गरेको छु होइन ठ्याक्क मैले बाबुको पनि भेटेको थिएँ अनि मैले गरेको पनि त्यो टिकटक अभिनय चाहिँ एकछिनपछि हेरौँला म कताबाट जाउँ
यदि बाटी बाटी जानु सँगसँगै चर्चित कलाकार हास्य कलाकार पनि हुनुहुन्छ, कमेडी पनि गर्नुहुन्छ र मिठो आवाजका धनी अर्जुन कुँवरजी हुनुहुन्छ। म उहाँसँग केही कुराकानी गर्छु। विशेष गरी यो गीतको बारेमा धेरै कुरा उहाँलाई पनि थाहा छ, केही भन्नु। यो गीत हाम्रो लोकप्रिय कलाकार गणेश अधिकारीजीले शब्द लेख्नुभएको छ र जसमा हाम्रो लोकप्रिय कलाकार सङ्गीतकार एरेन्जर हाम्रो महेन्द्र भण्डारीजीले लय अथवा साथमा एरेन्ज गर्नुभएको छ, जसमा हामी अब हाम्रो यो सचिन भाइ जो हाम्रो मेली भाइ हुनुहुन्छ यहाँहरूले अत्यन्तै रुचाउनु भएको र अत्यन्तै भाइरल भाइ उहाँले आवाज दिनुभएको छ। हाम्रो रविना बहिनी रविनाले र मैले पनि दोहोरी गाएका थियौँ, यहाँहरू धेरैले मन पराइदिनु भएको थियो र रविना पनि एकदमै भाइरल भाइरल भाइरलले गाएको दोहोरी गीत, साथमा हाम्रो अस्मिता बुढा थोकी बुवा पनि एकदम भाइरल हुनुहुन्छ, जसले अत्यन्तै मिठा गीतहरू पनि गाउनुभएको छ। हामी चारजनाले गाउने मौका पाएका छौँ, त्यसको लागि विशेष गरी सबिन छेत्रीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो यो सिङ्गो टिमले यो गीतलाई सकेको मेहनत गरेका छौँ र सबैले एकदम साथ दिनुभएको छ। अब दर्शकहरूले कस्तो साथ दिनुहुन्छ, कस्तो प्रतिक्रिया दिनुहुन्छ, गीत चाहिँ एकदम आशा गरेको गीत छ। रविना काखैमा भएको छ, रविनासँग बोलेँ, त्यस पछाडि म बिस्तारै जान्छु। रविना के सखबर कस्तो छ? अनि आज दाईको भाषा कि भाइको भाषा? दाई हो, त्यो नाच्दाखेरि त सानो रहेछ त हाइट। ए नाक ए ल ठिक छ। अनि आजको गीत कस्तो लाग्यो गाउन? त तिमी लाइभ दोहोरी पनि धेरै गाइरहेको छौ, धेरैले मन पराउनु भएको छ होइन? पछिल्लो सिजनको भनौँ न, रेकर्डिङको हिसाबले तिम्रो 12-13 गीत भइसक्यो, तर पछिल्लो सिजनको यो पालिको चाहिँ तिम्रो दोस्रो तेस्रो गीत होला यो होइन? अब 15 मैले 12-13 त भने, तिमीले धेरै पहिला पोहोर परा तिमीले धेरै गीत रेकर्डिङ गरेको छौ होइन? अहिलेको सिजनमा कुरा गरे भने तेस्रो हो यति बेला। स्मृति तिमीहरू सिन्हा गुरुआमासँग पुग्छु। गुरुआमाजी, यो गीतको विषयमा तपाईँले धेरै गीत निर्देशन गरिरहँदाखेरि र आजको यो गीत पछिल्लो समयका भाइरल नानी बाबुहरूको गीतलाई निर्देशन गर्दाखेरि त्यो अनुभव सुनाइदिनुहोस्। कताबाट दिने माइक चाहिँ? ठिक छ ठिक छ, भेट्छ होला अहिले। पछिल्लो समयका भाइरल नानी बाबुहरूसँग जोडिन पाउँदाखेरिको अनुभव र महसुस के भइराखेको छ? तपाईँको मनले के सोचिराखेको छ? धेरै काम गरिरहनु भएको छ तर आफैमा हँसाउने भाइ, आफैमा धेरैको मन जितेको बहिनी, सँगसँगै हामी समग्र त छँदैछौँ। काम भन्ने त मैले अब सधैँ कामलाई, जुन कामलाई पनि एउटा रेस्पेक्ट तरिकाले, मेहनत, आफ्नो इमान्दारी त जहिले पनि जुन कामलाई पनि दिइरहेको हुन्छु, दिने कोसिस गर्छु। आज चाहिँ फरक, अब सानो सानो भाइ बहिनीले अब दोहोरी गाउनु भएको छ, अब ठुलो गायकमा चाहिँ अब अर्जुनजी हुनुहुन्छ, अस्मिताजी हुनुहुन्छ। फरक त रमाइलो छ गीत, अनि अब सानो सानो नानी बाबुले गायो भनेपछि एउटा इन्ट्रेस्टिङ पनि छ। तर पनि काम त सधैँ एउटै हो गरिरहेको होइन? जस एक्स्ट्रा छ, अब थ्याङ्क यू भन्न चाहन्छु हाम्रो सबै क्षेत्री लेक्स साइड टिभी अनि यस गीतसँग भिडियोसँग सम्बन्धित सम्पूर्ण टिमलाई। हामीले एकदमै राम्रो गर्ने कोसिस गरिरहेका छौँ, एउटा कामलाई चाहिँ न्याय दिने कोसिस गरिरहेका छौँ। भिडियो पक्कै पनि फरक बनेको छ, एकदम कमेडी पाराको है, अनि सानो सानो नानी बाबुलाई र अडियो भिडियोसँग सम्बन्धित सम्पूर्णलाई धन्यवाद। बाबु नानीको सफलताको कामना, सम्पूर्ण जति पनि हाम्रो मिडियाहरू हुनुहुन्छ उहाँहरूलाई पनि थ्याङ्क यू। कतिको रमाइलो भयो? धेरै रमाइलो भयो, म आफैले पनि रमाइलो थपिदिन्छु खास त होइन? अनि बाबुसँग पनि रमाइलो भयो। आन्टी भन्छ मलाई, आन्टी हो म हजुर, चेन्टी हो। कसरी हो आन्टी, कसरी आन्टी पर्नु भयो तिम्रो? अङ्कलको अङ्कलको एकदम रमाइलो छ बाबु। अनि रविनाको पनि मलाई एकदम गीत पहिलेदेखि हेरिरहेको छु, सुनिरहेको छु, मनपर्छ, अनि एकदमै खुसी लाग्यो सबैसँग काम गर्दा। यति बेला फेरि एलिना रामाजी हुनुहुन्छ माइका कलाकार, गीत पनि मिठो गाउनुहुन्छ, यो गीतको विषयमा भनिदिनुहोस्। हैट पैसा छ चाहिँ फेरि पनि अब
सर्वप्रथम त हामीलाई हेरेर बस्नु सम्पूर्ण दर्शकहरूलाई नमस्ते होइन, यो चिसोमा यहाँसम्म हामीलाई सात दिन लाउनु भएकोमा हजुरहरूलाई सम्पूर्णलाई थ्याङ्क यू सो मच। आज चाहिँ एकदम होइन राम्रो एकदम आशलाग्दो गीत गयो जसमा अब आफ्नै गाउँठाउँको भनौँ न होइन गुल्मी र अरहाँची त नजिकै भयो, गुल्मीको भाइ बहिनी होइन, त्यसै गरी अरहाँचीको बहिनीको गीतमा फर्स्ट टाइम खेल्न पाएँ, एकदमै राम्रो गीत छ होइन, भिडियो पनि एकदम राम्रो बनेछ, जसमा निर्देशन हाम्रो गुरुआमाको रहेको छ भने मेरो साथमा मसँग एकदम राम्री एकदम क्युटी हाम्री अब करिश्मा अनि त्यस्तै गरेर चाहिँ फर्स्ट टाइम अब हिजोका दिन सुरुमा पाइला चाल्दाखेरि होइन जहाँबाट मैले पाइला टेकेको थिएँ होइन उनै साथीहरूसँग काम गर्न पाएँ फर्स्ट टाइम काठमाडौँ आइसकेपछि, अर्जुन सबिन सर, हाम्रो मोहन सर अनि हजुर पनि हो यसो, हाम्रो महेन्द्र सर, सम्पूर्णलाई थ्याङ्क यू सो मच। अब एकदम राम्रो बनेको छ गीत पनि, अडियो पनि, भिडियो पनि होइन, सम्पूर्णले हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। अस्मिताजी, पासवर्ड हरियो कि गायिका भनेर चिन्छन् तपाईँलाई, त्योभन्दा अरू गीत पनि रेकर्ड गर्नु भएको छ कि के छ? रेकर्डको हिसाबले चाहिँ 12-13 रेकर्ड भइसक्यो मेरो, चाहिँ अहिलेको अब यो गीत सँगसँगै 5 हुन्छ। यो गीतको बारेमा भन्नुपर्दा चाहिँ सदन छेत्री दाईले एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु, र सुटिङको काम पनि एकदम रमाइलो भएको छ, हाम्रो गुरुआमाको निर्देशन रहेको छ, सर्जक तथा गायक गणेशदी अधिकारी दाईको शब्द छ, महेन्द्र भण्डारी दाईको छ, त्यसमा चाहिँ हाम्रो एलिना रायमाजीको पनि डान्स छ, अर्जुन कुवर दाईको अनि मेरो साथसाथै एकदम भाइरल सचिन परियार अनि रविन्द्र बस्याल भाइको चाहिँ बहिनीको चाहिँ एकदम स्वर रहेको छ, गीत एकदम रमाइलो भयो, सुटिङ पनि रमाइलो भयो, गीत पनि रमाइलो टाइपको छ, छिटै बजारमा आउँछ, हेरेर माया गर्दिनु भाइलाई चाहिँ यति बेला उनी टोइलेट सु गर्न लागेर गइराखेको छ। हाम्रो अघिल्लो सुरुमा नै अन्तर्वार्तामा पनि उनले हामीले कुराकानी गर्दा गर्दै सु आयो भनेर उनले त्यहीँनिर पिसाब फेर्न थाले पछाडि हामीले इन्टरभ्यू रोकेर एकछिन विश्राम पछाडि कन्टिन्यू गरेका थियौँ। उनलाई जे लाग्यो मनमा लागेको कुरा फ्याट्टै भन्छन्, रोक्दैनन्, त्यो उनको बानी हो, त्यही खाँची बोल्ने बोल्ने बच्चा नभए पनि कृष्णजीले त बच्चाको क्यारी गर्नुहुन्छ, धेरै एकछिनलाई मन पराएको होला सायद। यस्तो हो फेरि गर्न चाहिँ गर्छु होइन, तर टिकटकमा अब त्यो अगाडि भएर अर्काको आवाजमा त सजिलो हुन्छ नि त, त्यही भएर गर्न सजिलो हुन्छ, अब यहाँ त कसरी गर्ने आफै त सकिन्न नि त, अब त्यो बनाएर चाहिँ मुख बनाउन सकिन्छ होइन, सचिन आएपछि यति बेला यही गीत सुनौ अर्जुनजी, बाट त्यस पछाडि भाइ पनि आउँदै गर्नुहुन्छ। भनौँ भने रिसाउने डर हुने छोरी भन्दा आमा झन् तरुने, ओठ खोलेर मन्जी त्यो मायाले मिठो बोलेर, रिसाउने डर हुने छोरी भन्दा आमा झन् तरुने, ओठ खोलेर मन्जी त्यो मायाले मिठो बोलेर, ए मन्जी त्यो मायाले मिठो बोलेर। अस्मिता बाट ए ऐना हेर्न भुल्यो के हो र बाउछोराको दुरुस्तै बेहोर, ओठ खोलेर मन्जी त्यो मायाले मिठो बोलेर, रविनाले पनि सुनाइदिए हुन्थ्यो। ए मुटुमै छ मायाको खोर तिमलाई के छोडमला, मेरो मन चोर तिमलाई, ओठ खोलेर मन्जी त्यो कान छाले मिठो बोलेर। सचिनजी आउनुभयो, सचिनजीको पनि आगमन हुँदैछ है बिस्तारै, उहाँ आउँदैलसम्मका लागि गुरुआमा गुरुआमा भनिन्छ, गुरुआमा गुरुआमा भनिन्छ,
गुरु आमा नाम कसरी रह्यो गुरु भाइ सबै दाइसियो त्यसको उत्तर दिनु होला भाइ आउँदै हुनुहुन्छ यो दाइसियो त आउ सचिनले सचिनले ठीक छ उनको एन्ट्री हुँदैछ त भाइ यो अरे यो अरे के गर्यौ के गर्यौ ठीक छ नि ए बाबा के भो गुरु आमा भात है यो यो क्वेशन नगर्नु के भो पुतली यो सचिनलाई धेरै बु गरौ हजुर के भो पुतली के छ भाउ जाउ त्यसपछि सचिन दिन गरेर आको कहाँ गरेर आको अहिले ए बोलाको अब मुड चल्या छैन अहिले भन्दिउ न त यस्तो भन्छन् टोइलेट गएर आएको हो कस्तो लाभ आजको छुट्टी कस्तो लाभ रमाइलो हुन्थ्यो भाइले बाबु दिदीसँग होइन बोल्न पर्ने भयो के छ खबर कसो छ सोध्नु पर्ने भयो हाल खबर है ल सोधिदेऊ त यता आउनुहुन्छ यता हेरेर तिमी जस्तै हो मान्छे तिमीले आमाको नाम के हो पुतली भन्यो भन्देऊ कुन चाहिँ पुतलीलाई सोधे उसलाई कि मलाई यता सोधेको कि यता अर्को सचिन आयो फेरि मेतापट्टि बाबु यो त फ्रेम मेता नाउ दिने ओ बाबु यता बाबु तिमी अब के गर्ने मैले त्यसपछि टिकटकमा सक्या थियो काट्या थियो होइन त्यसपछि ठिक छ यो कुराकानी समग्र ओठ खोलेर गीतको सन्दर्भमै रहेर गरिएको थियो यो गीत चाहिँ लेकसाइड टिभी मार्फत एक दुई दिन पछाडि मात्रै आउने कुरा हामीलाई प्रड्युसर सबिन छेत्री लगायत लेकसाइड टिभी मार्फत जानकारी गराउनु भएको थियो यो चिसो समयमा पनि सुटिङ सकिए पश्चात हामीलाई केही जानकारी उपलब्ध गराउनु भयो सबैजनालाई धेरै धन्यवाद थ्याङ्क यू सो मच हजुरहरूलाई पनि धेरै धन्यवाद नमस्ते गर्दिउ सबैलाई भयो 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 हुन्छ।